हामी त्यो अभियानको घोषणा गर्दैछौँ। यसमा पूर्व प्रहरी डिआइजी रमेश खरेल र पूर्व रक्षा सचिव देवेन्द्र सिठौला, डाक्टर नारायण घिमिरे, डाक्टर नन्द काफ्री लगायतका अरू देशैभरिका हाम्रा अभियान विभिन्न विषयका विज्ञहरू रहेर हाम्रो औपचारिक रूपमा भोलिबाट अभियान घोषणा हुँदैछ। त्यो अभियान हामीले भ्रष्टाचार, हाम्रा तिनवटा मुख्य मुद्दा छन्, राष्ट्रियताको संरक्षण, भ्रष्टाचारको अन्त्य, राजनीतिक शुद्धिकरण। भ्रष्टाचारको अन्त्यमा त्यही परिहालो, राजनीतिक शुद्धिकरणमा त्यही परिहालो, अनि हामी राष्ट्रियताको संरक्षण। तिम्रो मरिसकेको हड्डीलाई समेत लिएर आएर हामी जेल हालेर कारवाही गर्नेछौँ, ढुक्क भाउ चितौन तिम्रा बाउको वीरता होइन र कम्युनिस्ट सरकार ढलेको भोलिपल्ट तिमीलाई लिएर आएर जेल हाल्छौँ, आज दिदम्ब देखाउँछौ भने पनि नेकपाभित्रका धेरै राम्रा मान्छेहरू यहाँ आउन सक्छन्। अनि तपाईँ कुनै पनि पार्टी विरोधी होइन, आजसम्म हामी कुनै पनि पार्टीको विरोधी होइन, व्यक्तिले गरेका गलत आचरणको हामीले विरोध गरेको पार्टीको विरोध गरे। तिमीहरूका राजा ढलिसकेका छन्, एउटा ढालिसकेका छौँ, एउटा तिमीहरूको मुख्य राजा नै हामी ढाल्ने प्रयासमा छौँ र अझै तिमीहरूको वरिष्ठ राजालाई हामी ढाल्छौँ। यहाँ चाहिँ आज के भयो? आज बकपत्र सुरु भयो, हजुर, बकपत्र सकिएको छ, हामी आशावादी छौँ सम्मानित अदालतप्रति न्याय पाइनेछ, कानुनी राज्यको पालना हुनेछ र विधिको शासन लागू हुनेछ। अब के प्रक्रियाहरू छ? अब प्रक्रिया अब हाम्रो बकपत्र लगाइसके पछाडि अब प्रमाणका आधारमा अदालतले अब एक दिन फैसला गर्नेछ र हामी अदालतप्रति अहिले पनि हामी विश्वस्त छौँ र सम्मानित अदालतले न्याय दिनेछ र अपराधीलाई कानुनी कारवाही गर्नेछ। अनि हजुरको यो नयाँ अभियान जुन आयो भन्ने कुरा मिडियामा अहिले चाहिँ व्यापक रूपमा भाइरल भइरहेको छ होइन, लागि हामी चाँडै नै सहकार्यमा छौँ र भोलि हामी त्यो अभियानको घोषणा गर्दैछौँ। यसमा पूर्व प्रहरी डिआइजी रमेश खरेल र पूर्व रक्षा सचिव देवेन्द्र सिठौला, डाक्टर नारायण घिमिरे, डाक्टर नन्द काफ्री लगायतका अरू देशैभरिका हाम्रा अभियान विभिन्न विषयका विज्ञहरू रहेर हाम्रो औपचारिक रूपमा भोलिबाट अभियान घोषणा हुँदैछ र यो अभियानले भ्रष्टाचार, व्यतिथि, अन्याय, अत्याचार र रोजगारीको सिर्जना गर्नेछ। हामी सरकारभन्दा बाहिर बसेर पनि सरकारले गर्ने स्वास्थ्य, शिक्षा र रोजगारी र भ्रष्टाचारको हदैसम्म निर्मूल र स्वास्थ्य, शिक्षा र रोजगारीलाई क्रिएसन गराउने आशावादी छ। यो चाहिँ पार्टी हो कि अभियान मात्र हो? अभियान हो, पुरै स्वतन्त्र अभियान हो। मिडियामा त पार्टी नै भनेर पनि आइरहेछ कुनै कुनै मिडियाहरू, मिडियाले त्यो लेख्यो, पार्टी होइन यो अभियान हो। स्वतन्त्र नागरिक अहिले पनि नेकपाका भएका केही राम्रा मान्छेहरू अहिले पनि आउन सक्नुहुन्छ, काङ्ग्रेसमा भएका केही राम्रा मान्छे पनि अहिले पनि आउन सक्नुहुन्छ। पार्टीभन्दा ठुलो देश छ, देश बचाउने अभियानमा हामी साथ हुन्छौँ। जुन पूर्व डिआइजी रमेश खरेल हजुरको सहकारीमा जुन यो अभियान चल्दैछ, हजुरले चाहिँ कसरी लिनुभएको छ यो अभियान? मैले बिल्कुलै पोजिटिभ लगेको छु, किनकि समाजका राम्रा मान्छेहरू एक ठाउँ हुने ठाउँ, अझै पनि मैले अहिले नै भनिसकेँ, नेकपाभित्रका धेरै राम्रा मान्छेहरू यहाँ आउन सक्छन्। अनि तपाईँ कुनै पनि पार्टी विरोधी होइन, आजसम्म हामी कुनै पनि पार्टीको विरोधी होइन, व्यक्तिले गरेका गलत आचरणको हामीले विरोध गरेको पार्टीको विरोध गरे। अनि तपाईँहरू पहिल्यैबाट नै यसको सहकार्यमा हुनुहुन्थ्यो कि अहिले अपरजट रूपमा यो घोषणा गर्ने? पहिल्यैबाट हामी सहकार्यमा थियौँ र त्यो सहकार्य हुँदाहुँदै आज अब भोलि नै घोषणा गर्ने भनेर हाम्रो मिति तय छ, हाम्रो घोषणा हुँदैछ। हस् धन्यवाद, धन्यवाद, हस् हस्, थ्याङ्क यू। त्यस्तै भित्र आज के कुराकानी? आज बकपत्रको कार्यक्रमहरू जारी रह्यो र बकपत्र अझै बाँकी रह्यो र बकपत्रका लागि अझै भोलि पनि यहाँ बस्नुपर्ने उपस्थित हुन् र हामी अहिले पनि न्यायका लागि लडिरहेका छौँ। हामी डराउँदैनौँ, यो डरपोक नदेखाए हुन्छ, चितवन कसैका बाउको वीरता होइन। हामी अहिले पनि स्वतन्त्र रूपमा हामी यो भन्न चाहन्छौँ, एमसिसी र जुन अहिले गोकुल बास्कोटा लगायत प्रधानमन्त्रीलाई जुन मुद्दा लागेको छ, अहिले पनि कारवाही हुनुपर्छ र यसका लागि कारवाही अझ सक्षर रूपमा अगाडि बढ्दैछ। अहिले हामीले काठमाडौँमा जुन मुद्दा दर्ता गराइएको छ हाम्रो अभियन्ताहरूबाट, जुन त्यो अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको छ र गोकुल बास्कोटालाई सक्छ छिटोभन्दा छिटो कानुनी कारवाहीका लागि र उनलाई कारवाहीका लागि सिफारिस गर्दिनँ हुन म सम्बन्धित नेपाल प्रहरी र अख्तियार अनुसन्धान आयोगका पदाधिकारीलाई हार्दिक अनुरोध गर्दछु र एमसिसीका विरुद्धमा आज उठिरहेको नागरिक आन्दोलनलाई सरकारले जुन हिसाबले अहिले वास्तवविहीनको कुरा गरेको छ, जुन करोडौँको हस्ताक्षर लगिएको छैन,
त्यो हस्ताक्षर चाँडै नै हामी सभा हाम्रो प्रतिनिधि सभाका सभामुख माननीय सभामुख अग्निप्रसाद सापकोटा र उहाँले जुन लग्नु भएको छैन त्यसलाई पनि छिटो लगियोस् र छिटो वातावरण मिलाइयोस् र नागरिकको हक र अधिकारका लागि र भ्रष्टाचारका लागि लड्दाखेरि जसरी ममाथि चितवनमा आक्रमण गरिएको थियो, जसरी ममाथि चितवन तपाईँको सुर्खेतमा आक्रमण गरिएको थियो, जसरी तपाईँको ममाथि पत्रकार सम्मेलनमा आक्रमण गरिएको थियो, यो दम्भ र साहस नराखे हुन्छ? तिमीहरूका राजा ढलिसकेका छन्, एउटा ढालिसकेका छौ, एउटा तिमीहरूको मुख्य राजा नै हामी ढाल्ने प्रयासमा छौँ र अझै तिमीहरूको वरिष्ठ राजालाई हामी ढाल्छौँ। तिमीहरू जति कराउँछौ कराओ, जति डाको सुकाउँछौ सुकाओ, केही फरक पर्दैन, सत्यको विजय हुन्छ र अपराधीलाई कानुनी खड्गारामा हुन्छौँ। आज चितवनमा जो मेरो मुद्दामा जुन ज्यान मार्ने उद्योगमा उनीहरू दर्ता भएका छन्, उनीहरूलाई पानी मुनि नगए पनि हामी कुनै पनि हालतमा कानुनी कारवाही गराएरै छाड्छौँ। जस्तो नसोचे हुन्छ, कहिले पनि नसोचे हुन्छ, त्यो परिकल्पनाभन्दा बाहिरको कुरा हो। त्यो परिकल्पनाभन्दा किनभने अपराधीलाई कानुनी कारवाही हुन्छ, अहिले पनि विधिको शासन छ हो, अहिले केही समय उनीहरूको सत्ता र सरकार होला, तर सत्ता र सरकार सधैँ टिक्दैन, यो कुरा ध्रुव सत्य कुरा हो। त्यो भएर अपराध गर्नभन्दा अगाडि 10 पटक सोची दिनुहुन म यी अपराधीहरूलाई हार्दै अनुरोध गर्छु। आज के कुरामा छलफल भयो? आज हाम्रो बकपत्र भइरहेछ, बकपत्र हुने कार्यक्रम अलिकति टाइट भइरहेको छ, बकपत्र गर्ने कार्यक्रम अलिकति सकिएको छैन, अनि त्यही भएर हामीले बकपत्रको कार्यक्रम अगाडि बढाइरहेका छौँ। जुन भोलि पनि लम्बिएको छ, के कुरामा लम्बियो त्यो? यहाँ अहिले टेक्निकल एरर र यहाँको समय जुन हिसाबले जुन व्यवस्थापन समयको कमी व्यवस्थापनको कमी भइसकेपछि र उनीहरूको विपक्षी लयरहरू अलिक ढिला आएको हुँदा यो काम रोकिएको छ। के कारणले ढिलाउनु भएको थियो बुझ्नु भएको? आई डोन्ट नो, हामीलाई त्यो बारेमा थाहा छैन, हामीलाई त्यो बारेमा थाहा छैन, प्रतिवादीका लयरहरूको बारेमा हामीलाई। र आज केही साथीहरूले जो अदालत जस्तो पवित्र भूमि छ आज अदालतको अगाडि पनि बसेर यसलाई आज पनि छोडिँदैन भनेर चाहिँ खोकिरहेका छन्। म अनुरोध गर्न चाहन्छु, हिम्मत छ भने आऊ, तिमीसँग डराएर भागिँदैन र आज सत्ताको आडमा दम्भ देखाइरहेछौ, तिम्रो मरिसकेको हड्डीलाई समेत लिएर आएर हामी जेल हालेर कारवाही गर्नेछौँ, ढुक्क भाउ चितौँ, तिम्रा बाउको वीरता होइन र कम्युनिस्ट सरकार ढलेको भोलिपल्ट तिमीलाई लिएर आएर जेल हाल्छौँ, आज यदि दम्भ देखाउँछौ भने पनि नाङ्लो ठटाएर हात्ती नतर्साए हुन्छ। अब त्यो दिन गए चितौन, कसैका बाउका वीरता होइन र कोहीसँग डराइँदैन, आक्रमण गर्ने हिम्मत छ भने आज आए हुन्छ चितौन, कसका बाउकै हिम्मत रहेछ आक्रमण गर्न, आज आउन चितौन। जस्तै अदालतबाट के सुनाइ भएको छ आज के छ भने नेपालको संविधानमा नेपालको कुनै पनि एकजना नागरिकले कुनै पनि ठाउँमा नेपालको कुनै पनि क्षेत्रमा निर्वाध रूपमा घुम्न पाउने, स्वतन्त्र रूपमा हिँडुल गर्न पाउने, स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति साट्न पाउने अधिकार नेपालको संविधानको धारा 17 दिएको छ। त्यही धाराअनुसार हामी टेकेका छौँ र त्यहाँभन्दा संविधान उल्लङ्घन गर्ने, संविधानका धाराहरू अपहेलित गर्ने, मानव अधिकारलाई कुण्ठित गर्ने प्रयास यदि कसैले गर्छ भने नेपालमा अहिले पनि अदालत जिउँदो छ। यदि अदालत जिउँदो हुँदैन थियो भने हामीले म बारम्बार भन्छु, तिमीहरू जति चिच्याओ चिच्याओ, तिम्रो एउटा छोटे राजा ढालिसक्यौँ गोकुलबासकोटालाई, अझै बाँकी छन् अरू हामी ढाल्छौँ, तिमी ढुक्क हौ सबै ढल्छन्, किनभने अपराधीलाई जेल हुन्छ, भ्रष्टाचारीलाई कारवाही हुन्छ, यसमा दुई मत छैन। हस्, धन्यवाद। चितवनमा चाहिँ तपाईँलाई केही समय अगाडि आक्रमण भयो र त्यसकै मुद्दाको लागि चितवनमा आउनु भएको थियो होइन, के भयो त्यो मुद्दाको अहिलेको पछिल्लो गतिविधि? मुद्दाको बकपत्र सुरु भयो, हजुर, मुद्दाको बकपत्र सुरु गरिसकेका छ, बकपत्र हामीले दिइसकेका छौँ, चाँडै नै फैसला आउनेछ, त्यो फैसलालाई हामी कुरेर बसेका छौँ। जस्तो कि तपाईँको त्यो मुद्दा पनि सवारी दुर्घटना सम्बन्धी मुद्दा लगायो भनेर तपाईँले जुन उहाँले के गर्नुभएछ भने हाम्रो पूर्व एसपी यहाँको चितवनको पूर्व एसपी अहिलेको तत्कालीन एसपी दानबहादुर मल्ल सरको नेतृत्वमा वडापरिकारले चितवनको वडापरिकारले हाम्रो यसमा छ नि नारायणघाटमा फुलचोकमा हजुर त्यहाँ चाहिँ सवारी दुर्घटना भयो भन्ने कुरा चाहिँ उहाँले मुद्दा लगाएर जानुभएको रहेछ, त्यो सवारी दुर्घटना भएर ड्राइभरलाई, तर उहाँ सफल हुनु भएन। पछि मुद्दा यता ज्यान मार्ने उद्योगमा दर्ता भयो, ज्यान मार्ने उद्योगको मुद्दा अहिले दर्ता छ, यो मुद्दाले हामी न्याय पाउनेछौँ भन्ने अहिले पनि हामी आशावादी छौँ। अनि जस्तो कि तपाईँहरूको काम चाहिँ हिजो लाइनले गर्दाखेरि अवरुद्ध भयो भन्ने कुरा आयो नि, लाइन गयो बिच बिचमा, हजुर, अनि हाम्रा साथीहरू नेपाल विद्युत प्राधिकरणको अफिसमै जानुभयो, हजुर, र हिजो 1 घन्टाभन्दा बढी लाइन गएको छ, तर त्यो लाइन गएको आधिकारिक तपाईँको डाटामा अर्थात् उनीहरूको रेकर्डमा छैन, यसको मतलब हामीलाई लाइन काटेर हामीलाई काम गर्न नदिने प्रक्रिया सुरु गरिएछ भन्ने कुरा अब चाहिँ प्रष्ट भयो। हामीलाई हिजोसम्म के लागेको थियो भने यो मौसमको खराबीले गर्दा लाइन गयो होला, आज पनि फेरि लाइन गयो, जब म बयान दिँदाखेरि लाइन गएपछि त अब जेनेरेटर त छैन, अब त्यहाँ कामकाज गर्न सकिएन, अनि पछि हाम्रा साथीहरू नेपाल विद्युत प्राधिकरणको अफिसमा गएपछि हिजो काटिएको लाइनको कहीँ कतै पनि रेकर्ड गरिएको छैन, यसको मतलब लाइन जानेरै काटिएको रहेछ भनेर बुझ्यौँ।
भनेपछि चलखेल भयो भन्ने कुरा भयो अहिले पनि लाइन लाइन नहुँदा पनि हस्तलिखितबाट चाहिँ काम सुचारू गर्ने भनेर कर्मचारीले चाहिँ साथ दिनुभएको थियो तर पछि सबै त्यहाँको सोलरबाट चाहिँ लाइनहरू प्रसारण गर्नुभएको रहेछ अदालतभित्र र अरूका फाँटहरूमा चाहिँ हाम्रो लाइन बन्द गरेर सोलरको बन्द गरेर त्यहाँ हामीले सुचारू गरियो तर चाहिँ यो कर्मचारीले के भन्नु भने हिजो अस्ति पहिला चाहिँ यसरी लाइन जाँदैन थियो हिजो र आज चाहिँ अलिक बढी नै लाइन किन काटियो भनेर उहाँहरू पनि चाहिँ हामीलाई नै क्वेसन गरिरहनु भएको थियो अब त्यो के हो सरकारको चलखेल नै हुनसक्छ जहाँसम्म लाग्छ चितवन जिल्लाबाट ज्ञानु राई होइन पछि एउटा चाहिँ अन्य अत्याचार विरोधी भ्रष्टाचार विरोधी हिजो पनि थिए हिजो पनि गरेका थिएँ अहिले पनि गरिरहन्छु र भोलि पनि म गरिरहन्छु यसमा चाहिँ एउटा चाहिँ अन्य अत्याचार भ्रष्टाचार राष्ट्रले होस् या व्यक्तिले होस् या कुनै एउटा नेताले होस् अत्याधिक रूपमा चाहिँ भ्रष्टाचार गरिरहेको छ त्यसको लागि चाहिँ हामी चाहिँ भ्रष्टाचार अभियानमा चाहिँ अगाडि बढेछौँ बढ्दैछौँ अरू अब युवाहरूलाई पनि अब जुनसुकै पार्टीको भाइहरू होस् एबिसिटी कुनै पनि पार्टीको भाइहरू होस् कुनै पनि जनजातिको भाइहरू होस् यो चुप लगाएर नबसौँ अन्य अत्याचारलाई अगाडि बढौँ अत्याधिक रूपमा भ्रष्टाचार भएको छ यसको लागि चाहिँ बुलन्द लाग्यो चाहिँ आवाज उठाउँ जुन चाहिँ अब ज्ञानेन्द्रजी हुनुहुन्छ उहाँलाई चाहिँ अब सपोर्ट गर्नु एउटा न्यायको पक्ष र अत्याचार र यो हिंसा यो चाहिँ भ्रष्टाचार विरुद्धमा चाहिँ उहाँ उत्रिनु भएको छ उहाँलाई सहयोग गरौँ भन्दै म चाहिँ यही भन्न चाहन्छु सबै भाइहरूलाई चाहिँ नरिसाइकन मिलेर हाते माला गरेर राम्रो काम गरेको छ भने ज्ञानेन्द्र साईलाई सपोर्ट गरौँ यति नराम्रो काम गरेको रहेछ भने हामीले फेरि ज्ञानेन्द्र साईलाई पनि हामीले कारवाही गर्न सकिन्छ उहाँलाई पनि हामीले चाहिँ फिल्डमा ल्याएर चाहिँ हामीले चाहिँ कारवाही गर्न सकिन्छ भन्दै म बिदा हुन्छु जस्तो कि अब यो एमसिसीको विषयमा केही कुरा गरिदिनु पछिल्लो समयमा संसदमा अब विचाराधीन छ एउटा खुसीको कुरा हो यो एमसिसी जब संसदमा पहिलो दिन पारित हुनभन्दा अगाडिको घटक हजुर एमसिसी पारित गर्ने भनेर अन्तिम उद्देश्यका साथ गएका थिए हजुर संसदको सेसन सुरु भएको थिएन हामी त्यो एउटा पृष्ठभूमिमा छौँ तत्कालीन सभामुख कृष्णबहादुर महरा बलात्कार काण्ड लागेर जेलमा थिए हजुर उनीहरूलाई अभियोग लगाएर उहाँ जेलमा हुनुहुन्थ्यो उहाँ पदबाट रिक्त भइसक्नु भएको थियो यो सङ्घीय संसदले नयाँ सभामुख पाएको अवस्था थिएन अनि एमसिसी बुदा तपाईँको बजारमा छ्यापछ्यापी ल्याइएको थियो संसदमा दर्ता संसदको तपाईँको हाम्रो विधेयकमा दर्ता विधेयकमा परेको थियो त्यसलाई भोलि संसदमा पारित गर्दैछ त्यसभन्दा अगाडि एमसिसीको कुरा व्यापक आइसकेको थियो धेरै दलहरू सबै दल सरकारका दलहरू हुन् विपक्षी दलहरू हुन् साना दलहरू हुन् ठुला दलहरू हुन् सबै एमसिसी पारित गर्नमा 100% सहमति भएका थिए हजुर अनि हामीले त्यो एमसिसीको डकुमेन्ट पढ्यौँ त्यतिखेर म अस्पतालमा थिएँ धेरै मान्छे साथीहरूले सोधेँ एमसिसीभित्र के छ 77 पृष्ठ लामो एमसिसीको बुदाहरू छन् अहिले सम्झौता 77 पृष्ठ लामो छ त्यो 77 पृष्ठका बुदाहरू प्रत्येक बुदा पढ्दै गइसके पछाडि सबै बुदाहरू नराम्रा हुन् भन्ने होइन त्यहाँभित्र 5-6 बुदा यो राष्ट्रको हित विपरीत एमसिसी यहाँ ल्याएर यो देशलाई खतम पार्ने योजनाका साथ आयो भन्ने कुरा हामीले बुझिसकेपछि हामीले सडक आन्दोलन सुरु गर्यौँ र काठमाडौँका गल्ली गल्ली र देशका ठाउँ ठाउँमा सिग्नेचर क्याम्पेन सुरु गर्यौँ यति जनमानसको यति धेरै जनमानसले यसलाई साथ र समर्थन दिए कि सरकार संसदमा लगेर पास गर्ने भनेर गएको अघिल्लो दिन टेबलमा भोलिपल्टका दिन नेकपाभित्रकै केही माननीयज्यूहरूले एमसिसीको अध्ययन नगरेर यो पारित गर्नु हुँदैन भनेर टेबल ठट्टाए यो चाहिँ नागरिकको दबाब थियो त्यहाँभन्दा पछाडि के भयो पछिल्लो दिन पनि एमसिसी सदनमा लिन सकेन किनकि नागरिक दबाब व्यापक भयो नागरिक दबाबले उग्र रूप लाग्यो र यी नागरिक जो एमसिसीको विरुद्धमा सामाजिक सञ्जालमा एमसिसीका विरुद्धमा कुरा हुन थाले तपाईँको आइसके पछाडि पार्टीभित्र पनि बहस हुन सुरु भयो हामी नागरिक स्तरबाट अगाडि उठ्यौँ र नागरिक हामी जस्ता अभियन्ताहरूले यदि त्यो एमसिसीको बारेमा नागरिकलाई प्रष्ट रूपमा जानकारी नगराइदिए भए एमसिसी आज पारित भइसक्थ्यो फेरि सदनमा गयो फेरि सदनमा जानभन्दा अगाडि तपाईँको नेकपाको केन्द्रीय कमिटीको मिटिङ बस्यो केन्द्रीय कमिटीले पनि जनताको हित विपरीत काम गर्नु हुँदैन यसको लागि अध्ययन केन्द्र बनाउनुपर्छ एउटा अध्ययन समिति बनाउनुपर्छ भन्ने समिति बनायो त्यो समितिले अस्ति मात्रै रिपोर्ट के गरेको छ भने एमसिसीका बुदाहरू नसच्याइदासम्म एमसिसी पारित नगर्नु भनेर त्यो समितिले नेकपाको केन्द्रीय कमिटीलाई जानकारी गराएको छ र योबाट के देखिन्छ भने अब रमाइलो कुरा हेर्नु न एमसिसीमा सरकार र विपक्षी दलकाहरूको त समर्थन छ हुँदाहुँदा यी ठुल्ठुला यो मूलधारका मिडियाहरू पनि उसको समर्थनमा छ तर त्यो एमसिसी अहिले रोकिएको अवस्था छ 1 करोडको हाराहारीमा आज पनि हाम्रो हस्ताक्षर छ सम्मानित सङ्घीय सांसदका सभामुख अग्निप्रसाद सापकोटाले हाम्रो हस्ताक्षर लग्नु भएन हामी चाँडै नै एउटा थ्रोबाट त्यो हस्ताक्षर हामी बुझाउनेछौँ र जनताको मतको अपहेलना लोकतन्त्रमा गर्न पाइँदैन
लोकतान्त्रिक प्रक्रियामा लोकतन्त्रको मूल्य र मान्यतालाई अगाडि बढाउनु पर्छ र एमसिसी आज रोकिएको छ र यो एमसिसीका बुदाहरू सच्याएपछि मात्र लागू गरिदिन म अनुरोध गर्दछु र यही कुरामा अमेरिकन महामहिम राजदूत अमेरिकन राजदूत बेरीले के गर्नुभएको छ भने एमसिसीभित्रका बुदाहरू अब सच्याउने समय गयो भन्नुभएको छ। यो देश हाम्रो, यो मुलुक हाम्रो, यो राष्ट्र हाम्रो, ती बुदा सच्याउने या नसच्याउने नेपाली नागरिकको हातमा हुनुपर्छ र यहाँका प्रतिनिधिको हातमा हुनुपर्छ। तर त्यो एमसिसीका बुदाहरू तपाईँको नसच्याउँदासम्म हामी लागू गर्न दिँदैनौँ। जस्तो कि पछिल्लो समय चाहिँ संविधान संशोधन गर्ने भनेर नेकपाभित्र चाहिँ भित्री रूपमा केही चलखेल भएको भन्ने कुरा बाहिर आएको छ होइन, त्यो विषयमा चाहिँ के हुन्छ? संविधानमा दुईवटा कुरा हुन्छन्, एउटा परिवर्तन गर्ने मुद्दा हुन्छन्, एउटा अपरिवर्तन मुद्दा हुन्छ। संविधानलाई दुईवटा भागमा बाँडिएको हुन्छ। हजुर, अपरिवर्तनीय मुद्दा भनेको राष्ट्रिय अखण्डतालाई टुक्रा टुक्रा पार्ने, त्यस्ता मुद्दाहरू संसदमा संशोधन पनि गर्न पाइँदैन। हजुर, तर परिवर्तनीय मुद्दाहरूमा जस्तै तपाईँको यो अहिलेको निर्वाचन प्रणाली, अहिलेको तपाईँको यो शासन प्रणाली, यसलाई पनि चेन्ज गर्न सकिन्छ, चेन्ज गर्ने कुरा हुन्छ, त्यो संविधानको अधिकारभित्रै पर्छ। जस्तो कि अब एउटा व्यक्ति विशेषलाई आधार मानेर नै संविधान संशोधन गर्न मिल्छ त? त्यो त मिल्दैन, त्यो त पटक्कै मिल्दैन। एउटा व्यक्तिलाई पदमा लिएर जानको लागि मिल्दैन, एउटा व्यक्तिको लागि मिल्दा देशको सर्कमस्टान्स यहाँको सिचुएसनमा के छ, तर व्यक्तिका लागि यदि संविधान परिवर्तन गर्दैछन् भने त्यो नेपाली जनतामाथि कुठाघात गरेको हुन्छ, यसको खबरदारी हामी गर्नेछौँ। अनि जस्तो कि तपाईँहरूको नयाँ अभियानको विषयमा के कुरा भन्दिनँ? नयाँ अभियान सुरु भएको छैन, सुरुवाती नै आज भोलि उद्घोष हुन्छ। हजुर, त्यो अभियान हामीले भ्रष्टाचार, हाम्रा तिनवटा मुख्य मुद्दा छन्, राष्ट्रियताको संरक्षण, भ्रष्टाचारको अन्त्य, राजनीतिक शुद्धिकरण। अब भ्रष्टाचारको अन्त्यमा त्यही परिहाल्यो, राजनीतिक शुद्धिकरणमा त्यही परिहाल्यो, अनि हामी राष्ट्रियताको संरक्षण। अब कार्यक्रमको अन्तिममा छौँ हामी, जुन अहिले चितवन जिल्ला अदालतबाट फर्किनु भएको छ, त्यहाँबाट फर्किँदाखेरिको अनुभव र अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ त्यसको? मेरो सामान्य छ, चितवनमा म माथि आक्रमण गरिरहेको थिएँ, यदि बाँचेर आज यो ठाउँ देख्न पाएको छु, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। के खिच्नु जस्तो हजुरलाई है।